संपूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरु सबैमा हार्दिक अभिवादन नमस्कार। कार्यक्रमका अध्यक्ष महोदय, नेकपा एमालेका नेता, स्थायी कमिटी सदस्य माननीय सांसदजीहरु, अतिथि महानुभावहरु, यो अत्यन्त ऐतिहासिक जिल्ला मेरा निम्ति धेरै आज नगर अधिवेशन सम्पन्न हुन लागिरहेको यहाँ हामीले उद्घाटन गरेका छौँ। यो नगर अधिवेशन अत्यन्त भव्यताका साथ र सफलताका सम्पन्न हुनेछ। यस नगर अधिवेशनको सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो नेकपा एमालेको नगर अधिवेशन सफल हुनै पर्दछ र हुनेछ। किन यो सफल हुनु पर्दछ? पत्रकार देशलाई विकास गर्न नदिनका लागि, तराईमा देशलाई विकास गर्न नदिनका लागि अनेक प्रकारका षड्यन्त्रहरू भइरहेका छन्। ती सबै षड्यन्त्रलाई तोडेर तराई मधेसको विकास गर्नु छ। यहाँको पछौटे 15 गरिबी हटाउनु छ, देशको विकास गर्नु छ, नेपाली जनतालाई सुख समृद्धि युक्त सुन्दर शान्त समाजमा विकास गर्नु छ। त्यो अभिभावक बोकेको नेकपा एमालेको अधिवेशन सफल हुन्छ। मेरो धेरै धेरै शुभकामना छ। म सम्झिन्छु 30 सालको सुरुमा म यहाँलाई थाहा छ, मेरो मैले झापाबाट राजनीतिक अभियान आन्दोलन सुरु गरेको थिएँ। त्यस आन्दोलनमा मुख्यमन्त्री उपाधि साथी हुनुहुन्थ्यो, हामीभन्दा अलिकति पछि मुख्यमन्त्री उपाधि यतातिर काम गर्न आइरहनु भएको थियो र म 30 सालको सुरुमा बिरगञ्ज आएर उहाँलाई मैले भेटेँ। अलिक पछि म रौतहट ठाएँ, रौतहटका कोल्लीमा आएको थिएँ, यी विभिन्न ठाउँहरूमा म आएको थिएँ।